आइज भने भने न छिटो त्यही हेरिन 10-15 मिनेट भने अब यो घर बसेर निक्लिनु पर्यो नि अब हेर्नु न घर बसेर कता बजार खान्छ न म त्यही हो नभए म बेगारी निक्लिन्छु निक्लिँदैन मेरो फिक्स छैन नहल्ने wait, wait. मलाई लाग्छ कलेजको एउटै गेट छ यो हेर्न ब्याक गेट कलेजको ब्याक गेट टाइम लाग्ने गेट
हिँड्न ठिक छ तँलाई आज बाटो डुलाइदिएको बाटो डुलाएको यो बाटो किन्छस् त त ओह्रालो गएको छ हालिदिउँ भन्दा कस्तो हुन्छ गेट कल म हाल्छु भन्दा कस्तो हुन्छ कति बाटो रिस्की छ नि यो है यो त्यो होइन हेभी ओह्रालो उयो छ नि त यो सक्नेले सक्छ नसक्नुको लागि त अब होइन मौका पाएको थिएँ ए अगाडि हो कस्तो जाम हौ अब छोड के डुलाइ त अब के के तल हो अब छोड्दै कुन दिन अम्बर थियो घन्टा भर्खर कुटीमा जाऊ पनि त्यो अम्बर थियो त्यसले नोटिस गर्दैन हाम्रो आँखासम्म नोटिस गर्छ है त्यसले हेरेर पनि नहेरेको गर्छ हाम्रो दादाले हेर्छ त्यति सेक्सी बन्द गर्छ अघिदेखि तर म त एकचोटि गर्दै थियो त्यो घुमाइदियो नि त मेरोमा फोन आयो